सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आज यो शनिबारको दिनमा अनि यसरी तपाईहरुको माझमा यो अनलाइन मार्फत यसरी परमेश्वरको वचन बोल्ने मौका उहाँले मलाई दिनुभयो। अनि त्यसै गरेर दाउदालाई पनि म धन्यवाद भन्न चाहन्छु कि उहाँले मलाई आज यो मौका दिनुभएको निम्ति। अनि हामी सबैजना अहिले लकडाउनमा छौं अनि हाम्रै यो जुन सुरक्षाको लागि सरकारले हामीलाई जुन लकडाउन घोषणा गरिएको छ यो कोरोना भाइरसबाट बच्न र बचाउनको निम्ति अनि लगभग 1 महिना भन्दा बढी भइसकेको छ। अनि तपाईहरु हामीहरु सबैजना लकडाउनमै छौं। अनि यो समयमा प्रायले चाहिँ कसरी चाहिँ दिन बिताउने भन्ने सोचमा भएका हुन्छन् भने कोही कसरी चाहिँ खाना जुटाउने र कसरी परिवारलाई भोकमरीबाट बचाउने भन्ने सोचमा छन्। यी कुरा पूरा गर्न नसक्दा कति जनाले आत्महत्या गरेको र परिवारलाई समेत अनि मारेको कुराहरू हामी सुन्नमा पाउँछौं। अनि प्रिय मित्रहरू, समस्या नहुने कोही पनि छैन, चाहे धनी होस् या चाहे गरिब होस्। कसैलाई रोगबाट मर्ने हो कि भन्ने समस्या छ, रोगबाट मर्ने हो कि भन्ने चिन्ता छ भने कसैले चाहिँ भोकबाट मर्ने हो कि भन्ने चिन्ता छ। प्रिय मित्रहरू, के हामीले साँच्चै गर्नुपर्ने चिन्ता यही नै हो त? के हामीले साँच्चै गर्नुपर्ने चिन्ताको विषय नै यही नै हो त? वास्तवमा गर्नुपर्ने चिन्ता चाहिँ के हो भन्ने कुरा प्रति हामी एकैछिन अनि तपाईहरुको ध्यान खिच्न चाहन्छौं। अनि आज यो वचनको शीर्षक मैले जागा रहौं भन्ने कुरा लिएर आएको छु प्रिय मित्रहरू। अनि साँच्चै हामी जागा रहनुपर्ने समय आएको छ। यो जीवन चाहिँ मानिसहरूले यो जीवन हामी कहाँबाट आएको, किन यो संसारमा आएको, केको लागि हामी आएको र कहाँ जाने छौं भन्ने कुरा थाहा नभएको कारणले गर्दा आज मानिसहरू आत्महत्या गरिरहेका छन्। अनि के तपाईले आफ्नो यो जीवनको बारेमा कहिले सोच्नु भएको छ? कहिले सोच्ने मौका पाउनु भएको छ? यदि छैन भने तपाईले चाहिँ यो लकडाउनको समयमा तपाईले विचार गर्नुस् प्रिय मित्रहरू कि तपाईको यो जीवन चाहिँ कसले दिनु भएको, केको लागि तपाई यो संसारमा हुनुहुन्छ र तपाई कहाँ जाँदै हुनुहुन्छ, यो कुरा चाहिँ तपाई हामी सबैजनाले जानिराख्नु आवश्यक छ। अनि यो कुराको सचेत नभएको कारणले गर्दाखेरि नै आज मानिसहरूले यो जीवनलाई तुच्छ ठानिरहेका छन्। अनि मानिसहरूले ती तुच्छ ठानेको कारणले गर्दाखेरि अनि उनीहरू चाहिँ आत्महत्या गर्न पनि उनीहरू एकदम नै नहिचकिचाइकन अगाडि बढिरहेका छन्। अनि त्यही भएको कारणले गर्दा आज हामी यो कुरा अनि बुझ्न एकदम नै महत्त्वपूर्णको विषय हो कि जब हामी आफ्नो जीवन के हो, कहाँबाट आएको र किन यो संसारमा छौं र कहाँ जाने छौं भन्ने कुरा बुझ्दैनौं तबसम्म अनि जताततै मानिसहरूले चाहिँ आफूलाई एकदम एक्लो महसुस गर्दछ। जताततै निराशा उनीहरूले पाउँदछ। जताततै अन्धकार भएको उनीहरूले महसुस गर्दछ। सबै परिवारको साथमा भएर पनि उनीहरूले एक्लै महसुस गर्दछ भने सबै थोक आफ्नो साथमा भएर पनि केही नभएको महसुस गर्दछ प्रिय मित्रहरू। अनि जसको कारण मानिसलाई चाहिँ निराशाको आँधीले चाहिँ धकेलिरहेको हुन्छ अनि आशाविहीन जीवन जिरहेको हुन्छ। जताततै अन्धकार महसुस गर्दछ र उनीहरूले चाहिँ यो जीवन चाहिँ व्यर्थै रहेछ भन्ने सोचेर आत्महत्या गर्न चाहिँ उनीहरूको पाइला अगाडि बढाइरहेको हुन्छ। प्रिय मित्रहरू, यही कारण हो मानिसले यो जीवनलाई व्यर्थ रहेछ भनेर आत्महत्या गर्ने कोसिस गर्दछ। त्यही भएर प्रिय मित्रहरू, जागा रहनु आवश्यक छ कि हाम्रो यो जीवन चाहिँ एकदम नै महत्त्वपूर्णको छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। WHO ले बताउँदछ कि हरेक 40 सेकेन्डमा अनि एकजना मानिसले चाहिँ आत्महत्या गर्दछ। अनि हिजो भर्खर मैले फेसबुकमा एउटा न्यूज पाएको थिएँ, त्यसले गर्दाखेरि हामी नेपालीहरूलाई झस्काइरहेको छ कि यो जुन 40 दिनको लकडाउन अवधिभरिमा मात्रै 491 जना व्यक्तिहरूले आत्महत्या गरेको छ। अनि 1 नम्बर प्रदेशमा र 5 नम्बर प्रदेशमा अझ बढी मानिसहरूले यो लकडाउन अवधिभरिमा आत्महत्या गरेको हामी पाउँदछौं। अनि यो किन भइरहेको छ त? एकजना यो बर्टन रसेल भन्ने एकजना व्यक्तिले चाहिँ यसो भन्नुभएको छ कि तपाईले परमेश्वर हुनुहुन्छ भनी नमानुन्जेल
जीवनको उद्देश्यको प्रश्न अर्थहीन हुन्छ। अर्थात् तपाईलाई परमेश्वरले आफ्नै निम्ति बनाउनु भएको हो भन्ने कुरा तपाईले नबुझ्नु भएसम्म जीवनले चाहिँ कुनै अर्थ दिँदैन। प्रिय मित्रहरू, साँच्चीकै हाम्रो जीवनमा चाहिँ यो जीवन चाहिँ हामी कहाँबाट आएको हो भन्ने कुरा हामी बाइबलबाट हेर्न गइरहेका छौँ। अनि उत्पत्ति 1 अध्यायको 27 पदमा यहाँ यस्तो लेखिएको छ कि आओ हामी मानिसलाई चाहिँ आफ्नै प्रतिरूप आफ्नै स्वरूपमा चाहिँ हामी बनाऊ भनेर चाहिँ परमेश्वरले यसरी भनिएको कुरा हामी पाउँदछौँ। भने यो जीवन हाम्रो जीवन परमेश्वरले नै बनाउनु भएको हो। प्रिय मित्रहरू, यो कुरा हामी बुझ्न आवश्यक छ। त्यसै गरेर कलसी 1:16 पदले पनि बताउँदछ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन् भनेर यहाँ बताइएको छ। प्रिय मित्रहरू, भनेपछि आज हामी यो जति पनि देख्छौँ अनि सबै यो डाँडा काँडा, हिमालहरू, पहाड, नदी नालाहरू, अनि यो जति पनि पशु पक्षीहरू, जनावरहरू, अनि आज तपाईँ र मलाई सबै थोक नै अनि उहाँले नै बनाउनु भएको हो। प्रिय मित्रहरू, त्यही भएको कारणले गर्दा हामी उहाँको नजरमा एकदमै महत्त्वपूर्णको छौँ अनि यो जीवन चाहिँ एकदमै महत्त्वपूर्णको छ। अनि यो कुरा बुझ्न आवश्यक छ कि जसरी उहाँले हामीलाई बनाउनु भएको छ भने उहाँले कहिले पनि हामीलाई लथालिङ्ग छोड्नुहुन्न। प्रिय मित्रहरू, हाम्रो जीवनमा परमेश्वरको ठुलो योजना छ अनि यो चाहिँ बुझ्न आवश्यक छ। अनि त्यो के हो योजना भन्दाखेरि उहाँले हामीलाई उहाँको प्रशंसा गर्नको निम्ति उहाँले हामीलाई बनाउनु भएको। यहाँ रोमी 11:36 पदमा अनि यशाया 43:7b र 21 पनि यसरी लेखिएको हामी पाउँछौँ कि त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ भनेर उहाँले भन्नुभएको छ। प्रिय मित्रहरू, उहाँले हामीलाई यो जीवन दिनुभएको छ। यो चाहिँ यो जीवनद्वारा चाहिँ उहाँको महिमा गर्नको निम्ति उहाँले हामीलाई बनाउनु भएको। अनि जुन सास हामी सास फेरिरहेका छौँ, तपाईँले के यो सास फेरेको बापतमा के तपाईँले कहिल्यै परमेश्वरलाई चाहिँ पैसा तिर्नु भएको छ? किनभने यो सास पनि यो जुन हावा छ यो पनि उहाँले नै बनाउनु भएको छ। आज संसारमा हेर्छौँ भने केही पनि कुरा हामीले सित्तैमा पाउँदैनौँ भने के तपाईँले जुन सास फेरिरहनु भएको छ अनि यो सासको पैसा तपाईँले तिर्नु भएको छ? छैन। प्रिय मित्रहरू, यो चाहिँ सित्तैमा उहाँले दिनुभएको छ। अनि जुन सास हामी फेरेर हामी बाँचिरहेका छौँ भने अनि यही सासद्वारा नै अनि उहाँको महिमा गर्नलाई उहाँले हामीलाई बनाउनु भएको छ। उहाँले मात्र हामीले फेरेको सास बापत मात्र उहाँको प्रशंसा गरेको उहाँ चाहनुहुन्छ, त्यो बाहेक उहाँ अरू केही पनि चाहनुहुन्न। प्रिय मित्रहरू, अनि अर्को कुरा, जुन हामी परमेश्वरले जुन परिवारमा तपाईँ र मलाई राख्नु भएको छ, जसरी हामी यो संसारमा त्यत्तिकै माथिबाट तप्केनौँ, उहाँले नै हामीलाई बनाउनु भयो भन्ने कुरा हामी जानेका छौँ। अनि यो कुरा चाहिँ हामी जान्नु एकदमै आवश्यक छ। अनि अहिलेको समयमा जुन मानिसहरूले यो जीवनको महत्त्व नबुझेको कारणले गर्दा मानिसहरू आत्महत्या गरिरहेका छौँ भने अनि यो कुरा हामीले सचेत हुनु आवश्यक छ। हामी जागा रहनु आवश्यक छ कि हाम्रो यो जीवन चाहिँ परमेश्वरले नै बनाउनु भएको हो भने अनि जुन परिवारमा तपाईँ र मलाई राख्नु भएको छ, तपाईँको परिवारमा अनि तपाईँलाई जुन परिवारमा राख्नु भएको छ, साँच्चै अनि परमेश्वरले चाहिँ तपाईँलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। परमेश्वरको परिवारमा रहनको निम्ति तपाईँलाई राख्नु भएको छ। अनि जुन परिवारमा तपाईँ हुनुहुन्छ अनि तपाईँले चाहेर त्यो परिवारमा तपाईँ हुनुहुन्न, तपाईँ यदि गरिब ठाउँमा जन्मिनु भएको छ भने तपाईँको इच्छा हुन सक्दछ कि म धनी परिवारमा धनी देशमा जन्मने तपाईँको इच्छा हुन सक्दछ। के त्यो तपाईँ चाहेर तपाईँले त्यो परिवारमा हुनुभएको हो त? होइन। प्रिय मित्रहरू, कोही पनि
चाहेर गरिब देशमा जन्मिने या त धनी देशमा जन्मिने त्यो हुन सक्दैन। त्यो चाहिँ परमेश्वरले नै तपाईलाई त्यो परिवारमा राख्नु भएको छ भने आज यो परिवारले बुझ्न आवश्यक छ कि तपाईले बुझ्न आवश्यक छ, तपाई जागा हुनु आवश्यक छ कि तपाईलाई जुन परिवारमा राख्नु भएको छ त्यो चाहिँ परमेश्वरले नै तपाईलाई त्यही परिवारबाट उहाँको महिमा गर्नलाई राख्नु भएको छ। आज यही कुरा नबुझेको कारणले प्रिय मित्रहरू यो लकडाउन अवधिभरिमा हामी सुन्नमा आउँछौँ कि समाचारहरूमा धेरै घरेलु हिंसाहरू भइरहेको छ, महिलाहरूमाथि अत्याचार भइरहेको छ, बच्चाहरूमाथि अत्याचार भइरहेको छ भन्ने कुरा हामी समाचारमा सुन्न पाउँदछौँ। किन यो भइरहेको छ त भन्दाखेरि यही कि त्यो परिवार चाहिँ अनि त्यो परिवारमा रहनको लागि परमेश्वरले त्यो परिवारमा रहन दिनुभएको छ भन्ने कुरा नबुझेको कारणले प्रिय मित्रहरू अनि कतिजनाले आमा बुवालाई इन्कार गरिरहेका छन्। म किन यो परिवारमा जन्मेछु भनेर आफूलाई धिक्कारिरहेका छन्। कतिजनाले छोराछोरीहरूलाई इन्कार गरिरहेका छन्। कतिजनाले चाहिँ बच्चा पेटमा हुँदाखेरि नै उसले फालिरहेको छ कि उसले चाहिँ त्यो जुन पेटमा आएको बच्चा छ अनि त्यो पनि परमेश्वरकै योजनाद्वारा भएको हो भन्ने कुरा नबुझेको कारणले गर्दा भ्रूण हत्याहरू भइरहेको छ प्रिय मित्रहरू। अनि वृद्ध आमाहरूलाई घरबाट निकालिदिएका छन्, साना बच्चाहरूलाई चाहिँ कोही अनाथालयमा छोडेका छन्, कोही सडकमा छोडेका छन्, कतै फालिएको छ। यो नबुझेको कारणले कि जुन व्यक्तिहरू हाम्रो परिवारमा आमा बुवा दाजुभाइ दिदी बहिनीहरू जति पनि छन् त्यो सबै चाहिँ परमेश्वरले नै हामीलाई दिनुभएको हो भन्ने कुरा नबुझेको कारणले गर्दा यी सबै एकले अर्कालाई प्रेम गर्न नसकेको कारणले गर्दा यी सबै कुराहरू भइरहेको छ। त्यसैले जागा रहौँ प्रिय मित्रहरू, तपाईँ जुन परिवारमा हुनुहुन्छ अनि त्यो परिवार नै तपाईँलाई परमेश्वरले त्यो परिवारमा रहनको लागि दिनुभएको र त्यो परिवारद्वारा नै परमेश्वरले महिमा लिन चाहनु भएको हामी हेर्दछौँ। जुन उत्पत्ति 1:27 हामी हेर्दछौँ कि उहाँले भन्नुभयो आओ हामी मानिसलाई बनाउनको निम्ति उहाँले आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा बनाऊ भनेर भन्दाखेरि त्यहाँ हामी देख्न सक्छौँ परमेश्वर एक्लै हुनुहुन्न थियो। उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ, पिता पुत्र र पवित्र आत्मा हुनुहुन्छ अनि उहाँ पनि त्यसरी नै सम्बन्धमा बस्नुहुन्छ अनि उहाँ पनि सम्बन्धमा बस्न रुचाउनुहुन्छ अनि जसरी उहाँ त्यसरी सम्बन्धमा बस्नु भएको छ अनि त्यो नै हाम्रो लागि एउटा अनि ज्वलन्त उदाहरण हो कि हामी पनि कोही पनि एक्लै बस्न सक्दैनौँ। हामी पनि परिवारमा रहनको लागि नै उहाँले हामीलाई परिवार दिनुभएको छ प्रिय मित्रहरू। त्यही भएको कारणले गर्दा यदि तपाईँ अहिले यो सुन्दै हुनुहुन्छ र तपाईँ एक्लै हुनुहुन्छ भने पनि आउनुहोस् प्रिय मित्रहरू अनि हामी सबैजना अनि एउटै परमेश्वरका सन्तान हौँ अनि हामीलाई त्यही एउटै परमेश्वरका सन्तानमा परिवारमा रहनको लागि हामीलाई बनाउनु भएको छ भने तपाईँ एक्लै महसुस गर्दै हुनुहुन्छ र तपाईँ एक्लै हुनुहुन्छ भने अनि तपाईलाई हामी स्वीकार्दछौँ कि परमेश्वरको सन्तान हुनको निम्ति तपाईले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यसै गरेर प्रिय मित्रहरू हामीलाई चाहिँ परमेश्वरले उहाँको सेवा गर्नको निम्ति उहाँले हामीलाई बनाउनु भएको हो। उहाँको सेवा गर्न जसरी चाहिँ यहाँ मर्कुस 10:45 भनिएको छ कि तपाईँ परमेश्वरको सेवाको लागि बनाइएको हो, मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि तपाईँ हामी पनि अनि उहाँको सेवा गर्नको निम्ति नै हामीलाई उहाँले चुन्नु भएको छ। अनि येशू ख्रीष्ट यो संसारमा आउनुभयो, यो संसारमा आउनुभयो परमेश्वर भएर पनि उहाँले चाहिँ मानिसहरूको सेवा गर्नुभयो। उहाँले कहिले पनि म परमेश्वरको पुत्र हुँ भनेर उहाँले कहिले पनि सो इच्छाले सेवा पाउन कहिले पनि चाहनु भएन। अनि तर उहाँका मानिसहरू उहाँले नै बनाउनु भएको मानिसहरूको सेवा गर्नको निम्ति उहाँ आउनुभयो भने आज तपाईँ हामीले पनि यो परमेश्वरको सेवा गर्नको लागि नै तपाईँ हामीलाई चुन्नु भएको हो। यो लकडाउनको समयमा तपाईले देख्न सक्नुहुन्छ तपाईको छरछिमेकीहरू अनि कति मानिसहरू जो चाहिँ असहाय छन्, जो चाहिँ असक्षम छन्, जो चाहिँ एकदम नै जसलाई चाहिँ एकदम नै केही कुराको खाँचो भइरहेको छ भने तपाईले सानो भन्दा सानो मात्रै कुरा अनि त्यो व्यक्तिलाई चाहिँ त्यो परिवारलाई
अनि त्यो छिमेकीलाई, तपाईँको कोही साथीलाई तपाईँले सहायता गरेको अवस्थामा तपाईँको निम्ति परमेश्वरले इनाम राख्नु भएको छ प्रिय मित्रहरू। अनि यहाँ मत्ती 10:42 उहाँले यही भन्नुभएको छ, जसले चाहिँ सानाभन्दा सानालाई चाहिँ मेरो चेलाको रूपमा उसले स्वीकार गर्दछ र उसलाई एउटा सानो चिसो पानी, एउटा कचौरामा चिसो पानी मात्रै दियो भने पनि त्यसको लागि चाहिँ उसले इनाम पाउनेछ भनेर भन्नुभएको छ प्रिय मित्रहरू। आज यो लकडाउनको यो समयमा अनि तपाईँले साँच्चै नै यी कुराहरूमा सानोभन्दा सानो तपाईँले कसैलाई सहायता गर्नुहुन्छ भने पनि परमेश्वरले तपाईँको लागि इनाम राख्नुहुन्छ। त्यही भएर जागा रहौँ, सचेत रहौँ कि कसलाई चाहिँ के कुराको खाँचो छ भन्ने कुराहरू हामीले अरूको लागि पनि सहायता गर्नको निम्ति परमेश्वरले जसरी आफू परमेश्वर भएर पनि यो संसारमा आएर अनि मानिसहरूको निम्ति अनि धेरै कामहरू अनि ती सहायताको कामहरू, सेवाका कामहरू गर्नुभयो भने आज तपाईँ हामी पनि येशू ख्रीष्टको अनुसरण गर्ने व्यक्तिहरू भएर हामीले पनि आफू केन्द्रित मात्र नभइकन अनि परमेश्वरको नजरले अनि अरूलाई पनि हामीले हेर्न सक्यौँ भने साँच्चै हामीले ती मौकाहरू हामीले पाउनेछौँ प्रिय मित्रहरू। त्यसै गरेर हामीलाई उहाँले साँच्चै नै ख्रीष्टको आफ्नै स्वरूपमा अनि स्वरूपमा हुनको निम्ति, उहाँको अनुसरण गर्नको निम्ति, उहाँ जस्तै हुनको निम्ति हामीलाई बोलाउनु भएको यो कुराको निम्ति पनि हामी जागा रहनु आवश्यक छ कि हामी अहिले संसारमा छौँ अनि यो लकडाउनको कारणले गर्दाखेरि अनि कतिपटक हामी एकदम नै आँटिरहेका हुन्छौँ कि अब के गर्ने, कहाँ जाने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू। तर जब तपाईँ हामीले चाहिँ येशू ख्रीष्टले जसरी उहाँले धेरै समस्याहरूको बिचमा पनि उहाँले आफूलाई नम्र तुल्याएर परमेश्वरको आज्ञा पालन गर्नुभयो अनि उहाँले चाहिँ साँच्चै त्यो मृत्युलाई पनि जितेर अनि उहाँ स्वर्गमा जानुभएको छ। आज तपाईँ हाम्रो जीवनमा पनि समस्याहरू नहुने कोही पनि छैन प्रिय मित्रहरू। अनि हरेक समस्याको सामना गर्नको निम्ति पनि उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ। अनि जब समस्याको बिचमा पनि हामी उहाँलाई सम्झिन्छौँ भने साँच्चै एक दिन हामी जसरी येशू ख्रीष्ट अनि आकाश सिचोलेर स्वर्ग जानुभयो त्यसरी नै एक दिन हामी पनि त्यही ठाउँमा जानको निम्ति बनाउनु भएको प्रिय मित्रहरू। तपाईँको लागि यो चाहिँ एकदम नै खुसीको खबर हुन सक्छ र यो कुरा तपाईँ जसरी बुझ्दै हुनुहुन्छ अनि जसरी तपाईँले यो विचार गर्दै हुनुहुन्छ कि साँच्चै हामी येशू ख्रीष्टको अनुसरण गर्नको निम्ति हरेक समस्याको सामना गरेर पनि अनि उहाँ जस्तै स्वर्गमा जानको निम्ति हामी बनाउनु भएको, हामीलाई बनाइएको छ भन्ने कुरा तपाईँ जब यो कुरा सचेत तपाईँले गर्नुभयो भने त्यसरी नै अरूलाई पनि तपाईँले सचेत गराउन सक्नुहुन्छ प्रिय मित्रहरू। अनि त्यही भएको कारणले गर्दा अनि हाम्रो यो जुन हामीले जे कुरा हामीले विचार गर्दैछौँ यदि तपाईँ मात्रै यो कुराबाट तपाईँ सचेत हुनुभयो भने तपाईँ आफै पनि बाँच्नुहुन्छ र अरूलाई पनि तपाईँले बचाउन सक्नुहुन्छ प्रिय मित्रहरू। अनि त्यसै गरेर हामी सेवाकाई गर्नको निम्ति उहाँले हामीलाई बनाइएको हो। यो संसारमा हामी किन छौँ भन्ने कुरा यदि तपाईँ अझै पनि अन्योलमा हुनुहुन्छ, किन म यो संसारमा आएँ, किन यस्तो दुःख मेरो जीवनमा मात्रै, के को लागि म छु भन्ने कुरा अझै पनि तपाईँले यो कुरा खोज्दै हुनुहुन्छ भने आज तपाईँको लागि यो एकदम नै राम्रो अवसर हो कि तपाईँ के को लागि यो संसारमा आउनुहुन्छ, किन आउनुभएको छ र तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा जुन हामी अघि नै हेऱ्यौँ। अझै पनि तपाईँलाई चाहिँ एउटा सेवकाईको निम्ति पनि उहाँले बनाउनु भएको हो प्रिय मित्रहरू। यूहन्ना 20:21 उहाँले यसो भन्नुभएको छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। यो येशू ख्रीष्टले भन्नुभएको कुरा हो कि जसरी पिताले उहाँलाई पठाउनु भयो कि मानिसहरूको, उहाँका मानिसहरूको सेवा गर्नको निम्ति, उहाँको मानिसहरूको बिचमा अनि मुक्तिको सन्देश दिनको निम्ति अनि त्यसरी नै उहाँले हामीलाई पनि पठाउनेछु भनेर उहाँले भन्नुभएको छ। अब लकडाउनको समय छ, कहाँ जाने त, कसरी जाने त? अहिले त मानिसदेखि मानिस डराउनु पर्ने समय भएको छ। अनि कसरी चाहिँ हामी बाहिर जाने, घरबाट बाहिर निस्किन गाह्रो भएको अवस्थामा भने अनि यस्तो बेलामा पनि हामीलाई बाटो तयार गर्नुहुने प्रभु कति महान हुनुहुन्छ। म तपाईँलाई स्मरण गर्न चाहन्छु
कि जसरी पहिलो शताब्दीमा प्रेरितहरूको समयमा एउटा देशबाट अर्को देशसम्म जानको लागि सुसमाचार पुर्याउनको लागि बाटोहरू बनिएको थिएन, तर परमेश्वरले रोमी साम्राज्यद्वारा रोमी सरकारद्वारा चाहिँ हरेक त्यो रोमबाट हरेक देशमा ठाउँ ठाउँमा जानको लागि बाटो तयार गरिदिनु भयो उहाँद्वारा, त्यो राज्यद्वारा। त्यसरी नै अनि त्यही भएको कारणले गर्दा उहाँहरूले एकदम नै हरेक देशमा ठाउँ ठाउँमा गएर सुसमाचार प्रचार गर्ने मौका पाउनुभयो र इन्डियासम्म पनि उहाँहरू इजरायलदेखि इन्डियासम्म पनि हिँडेरै आएर अनि उहाँहरूले त्यसरी सुसमाचार पुर्याउने मौका पाउनुभयो भने आज यो कुरा त सम्भव छैन हाम्रो जीवनमा कि हामी त अहिले आफ्नो घरबाट अर्को घरमा जानको लागि पनि एकदम सोच्नुपर्छ यो कोरोना भाइरसको कारणले गर्दाखेरि। तर एउटै रुममा एउटै घरमा बसेर पनि आज हामी संसार भ्रमण गर्न सक्ने, संसारमा भएका कुराहरू थाहा गर्न सक्नको निम्ति हामीलाई यो इन्टरनेटको व्यवस्था भएको छ। अनि यो कुरा हामीले जानेर कति विदेशका साथीहरूसँग हामीले कुराकानी गर्न सक्यौँ, अनि कति हामीले प्रोफाइल पिक्चरहरूमा आफ्नो राम्रा तस्बिरहरूले हामीले सजाउन सक्यौँ, अनि अरूले राम्रो भिडियोहरू बनाएको बाबत हामीले कति समाचारहरू थाहा गर्न सक्यौँ, अनि कति रमाइला मनोरञ्जनका कुराहरू हामीले हेरिसक्यौँ। तर अहिले जागा रहनुपर्ने समय आएको छ प्रिय मित्रहरू, कि यही जुन हामीले एउटा मनोरञ्जनको पात्र, एउटा साथी बनाउने बाटो बनाइरहेको, अनि यही इन्टरनेटद्वारा चाहिँ आज तपाईँ हामीले चाहिँ जुन परमेश्वरको वचनहरू राखेर परमेश्वरको वचनले चाहिँ हाम्रो एफबी पेजहरू भरिएर, अनि जुन तपाईँले चलाउनुहुन्छ, अनि वाट्सएप, विच्याट, इमो, भाइबर, अनि जुम, अनि आदि जति पनि युट्युबका च्यानलहरू छन्, यी सबै कुराहरू मार्फतबाट हामीले परमेश्वरको वचनहरू प्रचार गर्न सक्छौँ प्रिय मित्रहरू। अनि जतिले पनि अहिले गर्दै हुनुहुन्छ अगुवाजनहरू, जति पनि यो युट्युबबाट फेसबुकबाट वचनहरू प्रचार गर्ने, सेयर गर्ने धेरै कुराहरू उहाँले गर्दै हुनुहुन्छ, उहाँहरू सबैजनालाई म उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। आउने दिनहरूमा अझै पनि यसरी नै अनि मानिसहरूको माझमा वचनका कुराहरू अनि गवाहीका कुराहरू अनि तपाईँले प्रचार गरिरहनु भएको होस्। र साथै म हरेक अगुवाहरू जति पनि मण्डलीका अगुवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यस्तो गर्नको निम्ति म उत्साह दिन चाहन्छु। जति पनि बाल सङ्गतिका अगुवाहरू हुनुहुन्छ, जवान सङ्गतिका, दाजुभाइ सङ्गतिका, दिदीबहिनी सङ्गतिका अगुवाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो टिम मेम्बरहरूलाई निरन्तर रूपमा अहिलेको समयमा भेट्न सकिरहनु भएको छैन। त्यही भएको कारणले गर्दा आफ्नो टिम मेम्बरहरूलाई निरन्तर उत्साह दिनको निम्ति अनि सम्बन्धमा अझै प्रगाढ हुनको निम्ति अनि यसरी नै अनलाइन मार्फतबाट अनि उहाँहरूलाई उत्साह दिन, भेटघाट गर्न, अनलाइनबाटै अनि वचनहरू प्रचार गर्न, अनि उहाँहरूसँगको कुराकानीहरूमा अझै त्यो जुन सम्बन्ध छ त्यसलाई प्रगाढ गर्नको निम्ति म उत्साह दिन चाहन्छु। अनि यही हो समय कि हामीले चाहिँ कसरी चाहिँ मानिसहरूसँगको सम्बन्ध गाँच्ने र कसरी मानिसहरूलाई अझै तपाईँ उहाँ परमेश्वरको कुराहरू बाँड्नको निम्ति वचनबाट उत्साह दिने भन्ने कुराहरू परमेश्वरले आज तपाईँ हाम्रो लागि यो बाटो बनाइदिनु भएको छ। त्यही भएर जागा रहौँ। अहिलेको समय जुन कुरा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ त्यही कुराद्वारा नै परमेश्वरको महिमा गर्नको निम्ति, जागा रहनको निम्ति म तपाईँहरूलाई उत्साह दिन्छु। अनि म यो साथै एउटा गवाही भन्न चाहन्छु। यसै सञ्चार माध्यमबाट एकजना धनगढीको दिदीले चाहिँ परमेश्वरलाई पाएको कुरा म तपाईँहरूको माझमा भन्न गइरहेको छु। 2018 सालमा म धनगढीमा थिएँ सेवाकाईको निम्ति। अनि त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँको जीवन एकदम नै उहाँले आफूलाई चाहिँ कमजोर महसुस गर्नुभयो। कारण उहाँको श्रीमान जाँड रक्सी खाएर एकदम परिवारको व्यवस्था गर्ने, अनि त्यस्तै गरेर उहाँ 2जना नानीहरूलाई हुर्काउनु पर्ने, अनि ती नानीहरूलाई हुर्काउन अनि दैनिकी जीवनमा अनि साँच्चै उनीहरूलाई खानपिनको व्यवस्था गर्न उहाँलाई धेरै गाह्रो भइरहेको थियो। अनि समाजबाट अपहेलित, परिवारबाट अपहेलित, अनि साँच्चै आफन्तहरूबाट अपहेलित भएको अनि त्यो दिदी विवश भएर एक दिन चाहिँ आत्महत्या गर्ने उहाँले निर्णय गर्नुभयो। अनि आफ्नै कोठाको जुन फ्यानमा चाहिँ सलले बाँधिएर उहाँ जब आत्महत्या गर्न तयारी हुँदै हुनुहुन्थ्यो, अनि उहाँको चिच्याहाट चाहिँ
अरूले नसुनुन् भनेर अनि त्यही कोठाको टिभी चाहिँ अनि ठुलो आवाजमा उहाँले खोल्नुभयो। अनि जब उहाँले त्यो टिभीलाई ठुलो आवाजमा खोल्नुभयो अनि जब उहाँ झुन्डिनको लागि तयारी हुनुभयो, त्यति नै खेर त्यही टिभीबाट जुन च्यानल उहाँले खोल्नुभयो त्यही च्यानलबाट उहाँले एउटा आवाज सुन्नुभयो कि येशू ख्रीष्टले नयाँ जीवन दिनुहुन्छ। अनि जब यो कुरा उहाँले सुन्नुभयो अनि त्यतिखेर उहाँले जे काम गर्न लाग्नु भएको थियो उहाँले त्यो कुरादेखि उहाँ एकदम उहाँले आफूलाई चाहिँ पश्चाताप महसुस गर्नुभयो। उहाँले आफूलाई धिक्कार, किन मैले चाहिँ यो कुरा पहिले पाएन भन्ने कुरा चाहिँ उहाँले एकदम त्यो आफूलाई गिल्टी महसुस गरेर त्यतिखेर नै धुरु रोएर उहाँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो। प्रिय मित्रहरू, त्यो गाउँमा मण्डली थिएन अनि उहाँ 2 घण्टा पर एउटा सहरमा चाहिँ अनि उहाँले मण्डली भेटाउनु भयो। अनि त्यो समयमा उहाँले आफ्नो नानीहरूलाई साइकलमा राखेर अनि दिनदिनै हरेक शनिबार अनि त्यसरी चाहिँ उहाँ मण्डली जानुहुन्थ्यो। आज त्यही गाउँमा उहाँले चाहिँ मण्डली स्थापना गर्नुभयो र साथै अनि त्यो मण्डलीको एउटा पास्टरको दर्जामा भएर उहाँले सेवकाई गर्ने मौका पाउनुभएको छ। प्रिय मित्रहरू, त्यही भएर म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि हामी अहिले जागा रहनुपर्ने समय आएको छ कि जागा रहौँ कि तपाईँ र अनि मेरो अनि हामी सबैजनाको जीवन चाहिँ परमेश्वरले दिनुभएको हो। हामी यत्तिकै यो संसारमा तप्किएर आएको होइन, माथिबाट त्यो असिना झरे जस्तै यो संसारमा यत्तिकै माथिबाट आएको होइन। हामीलाई एउटा परिवार दिनुभएको छ, त्यो परिवार पनि परमेश्वरले दिनुभएको हो भन्ने कुरा हाम्रो दिमागमा चाहिँ हामीले एकदम यो कुरालाई चाहिँ हामीले सोच्न आवश्यक छ र अरूलाई पनि बताउन आवश्यक छ। अनि त्यसै गरेर हामीलाई परमेश्वरले यो संसारमा उहाँको महिमाको निम्ति उहाँले हामीलाई बनाउनु भएको प्रिय मित्रहरू, अनि उहाँको सेवा गर्नको निम्ति बनाउनु भएको, उहाँ जस्तै हुनको निम्ति उहाँले हामीलाई बनाउनु भएको र साथै अनि उहाँले बनाउनु भएको मानिसहरूको सेवा गर्नको निम्ति बनाउनु भएको। यो कुरा हामी जागा रहनु आवश्यक छ र हामी आफै पनि जागृत हुन आवश्यक छ कि कतै तपाईँ पनि यसरी नै आत्महत्या गर्ने सोच राख्नु भएको छैन भने आज तपाईलाई चाहिँ यो मौका छ, यो बुझ्न आवश्यक छ कि तपाईको जीवन तपाईँ आफैले चाहेर यो संसारमा आउनु भएको होइन। यो कुरा तपाईँ जागृत हुन आवश्यक छ र तपाईको वरपर छिमेकीहरूमा पनि कति मानिसहरूले चाहिँ यो समस्या भएको कारणले गर्दा, यो कोरोना भाइरसको कारणले गर्दा उहाँहरू पनि निराश भइरहेको अवस्था भएको हुन सक्छ। अनि यद्यपि तपाईँ आफै जान सक्नु भएन भने पनि अनि म तपाईलाई उत्साह दिन चाहन्छु कि इन्टरनेटबाट हुन्छ कि यो अनलाइन मार्फतबाट हुन्छ कि अनि कसरी हुन्छ ती मानिसहरूलाई चाहिँ अनि तपाईले चाहिँ आफ्नो परमेश्वरको वचनहरू प्रचार गरेर अनि उनीहरूलाई पनि सचेत रहनु आवश्यक छ र यसरी नै तपाईँ पनि जागृत हुनको लागि म तपाईलाई उत्साह दिन्छु। हुन्छ, यति भन्दै अनि आजको यो वचनको सेवकाईबाट म बिदा हुन गइरहेको छु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।